प्रतिवेदन फाइनल हुन्छ 150 हो 150 मात्रै झोला पनि छ अरे छैन होला त्यसको धिमालहरूको हाम्रो धिमालहरूको उता उलाडी झोला भन्दै यति आउने नमस्तेको लानु भएन नि झोला यति नमस्तेको भनेको नमस्तेको त हो झोला भित्रै हाल्नु पर्ङ त्यो भित्रै हाल्नुपर्छ लोन झिक्नु भयो तपाईँले लोन झिक्नु भयो के लोन पास भयो तपाईँको भएर त घर बनाइयो बनायो बनाउँदैछु त ए हो ए थाल्नु हुँदैछ कस्तो मुनि पिलर उठाएर अनि सिमेन्टले ढलाइ गरेर माथि टिन हो माथि टिन टिन त त्यही घरकै टिन काम लाग्छ होला त्यो घर त भत्काउने होला नि त भत्किसक्यो नि ए हो अहिले रुममै बस्नु हुँदैछ त्यही घर छेउतिर कि घर छेउमै कसो भाडा दिने भाडा छैन त्यता त सस्तै होला त्यतातिर होइन एउटा ठेकेदार पनि बसेको छ त्यहाँ 4000 भनिन्छ त्यसलाई त म त यति नै एउटा रुमको 4000 न पानी छ न केही छ एउटा रुमको 4000 अरे बाप रे चोकमा नै पर्दैन कत्रो हो एउटा रुमको 4000 एउटा रुम र एउटा किचन छ हौ दुईवटा हो भने त ठिकै हो त दुईवटाको 2000 रुपियाँ एउटा रुमको 4000 हो नि त अनि त्यो त धेरै महँगो भइहाल्छ नि चोकमै पाइहाल्छ नि दामी दामी टोइलेट बाथरुम पानी सानी भाडा भएको आफ्नै कलको पानी खानुपर्छ नुहाउनुपर्छ लुहाउनुपर्छ मोटर चलाएर पाइप किनेर रसम्म ल्याएर एकदम गाह्रो भइरहेछ कति एक महिना सकिन्छ बनाएर भट्टाभट बनाएर सकिँदैन अलि इँटाहरू सस्तो होला सबै सस्तो छ अरे अहिले ब्लकले बनाउनु हुँदैछ कि इँटाले बनाउनु इँटाले नै अनि कति पिलर एक पिलरै हो कि दुई पिलर तिन पिलर पिलर चाहिँ फलाम चाहिँ कतिवटा हाल्नु भएको छ हुन्छ एउटा सबैले त्यसै गरेर बनाउनु है अनि माथि चाहिँ के गर्छ फलाम लाउने हो कि ऊ लाउने हो काठ त्यो ट्रस कि के बनाउँछ नि फलाम फलाम लाउने पैसा मिलिसक्यो सब जिम्मा दिएको मैले काठलाई मैले के गर्नु पर्दैन अब बनाएर घर जिम्मा दिने ठेकेदारलाई दिनुभएको कति लाखमा ठेक्का दिनु मन परे लिने मन नपरे त्यसैले जिम्मा दिने कति लाखमा ठेक्का दिनु 13 लाखमा सबै इँटा सिटा सबै उसकै हातमा हो क्या सबै उसले केही मेरो परेन इँटा इँटा चाहिँ कस्तो लाउँछ एक नम्बर इँटा लाउँछ कि दुई नम्बर इँटा लाउँछ पाइप साइप सब एक नम्बर हालिदिन्छु भन्ने रहेछ खाने पानीको लाइन साइन जोड्ने सबै राम्रो हालिदिन्छु भने चाहिँ त्यो त्यत्रो 13 लाख खर्च हुन्छ उहिले त्यो मेरो घरसँग बनाएको 12 लाखमा बनाएको भने अलिक सामान दाम गरेर
अहिले म बस्दै गर्छु गाडी गर्छु ल घर पुगा त गर्ने हो नि पूजा अर्को साल बैशाखमा बैशाखपछि यो घर त तपाईँको एक महिनामा रेडी हुन्छ नि होइन हुँदैन भट्टाभट गराउँदा हुन्छ भट्टाभट गर्न मिल्दैन नि त अब पानी हाल्नु पऱ्यो सुकाउनु पऱ्यो तेरिका तपाईँ पनि मान्छेले पक्का घर त दुई महिनामा बनाएर दिन्छ है दुई महिना चाहिँ लाग्छ भने पुस पुस तर गरोस् न बिस्तारै होइन शीर्षकमा चाहिँ म यसो सहरमा बनाइदिन्छु त्यो पुसमा मात्रै सर्न मङ्सिरमा पुसमा सर्न होइन त्यहाँ चाहिँ हाल्नै पऱ्यो अङ्कल धागो त्यो चाहिँ हाल्नै पऱ्यो एउटा मात्रै हाल्ने घर ठुलो बनाएर काम छैन भन्ने कुरो भयो हो त ठुलो किन बनाउनु घर ठुलो भन्दा यस्तो बाटोतिर पनि ठिक हुँदैन बाटोतिर सटरहरू लाग्छ होइन तपाईँहरूकोतिर त अलिक भित्रै पर्छ नि त लाग्दैन त पछि त्यो बसे पनि तपाईँको त्यो गाउँघरकै मान्छेको रुममा बस्नु मात्रै हो त्यसले पनि कस्तै कस्तै जानुपर्छ लास्टमा सबै कुराहरू त्यही पुग्छ होला अनि टाइट बस्ने होला होइन जोडी छ भने यहाँ पुग्छ बिजोडी छ भने वहाँ पुग्छ अनि कसरी कस्नु त्यहाँ पनि कस्ने ठाउँ छैन